रूपान्तरण कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म मुकुन्द भण्डारी प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डेले स्थानीय तहका विषयमा प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा आज हामी सुदूरपश्चिम प्रदेश अन्तर्गत अछाम जिल्लाको तुरमाखात गाउँपालिकाका अध्यक्ष डम्बर विशीसँग कुराकानी गर्दैछौ उहाँहरू स्टुडियोमा आइसक्नुहुन्छ स्वागत छ कार्यक्रममा धन्यवाद सर इस्चार� स्थानीय सरकारको प्रमुख हुनुहुन्छ अहिले तीन तहको सरकार छ त्योमध्ये पनि यहाँ स्थानीय तहको प्रमुख हुनुहुन्छ स्थानीय तहको प्रमुख भएर काम गरिरहँदाखेरि काम गर्न कतिको सहज छ कानूनी हिसाबले संविधान हिसाबले चाहिँ तीनवटा सरकारको परिकल्पना गरिसकेपछि सबै हिसाबले स्थानीय सरकार आफैमा पनि एउटा सरकार हो तर काम गर्दै जाँदाखेरि बजेट व्यवस्थापनको कुरादेखि लिएर कतिपय कानुनी झन्झटिलाहरू पनि रहेको का कारणले गर्दाखेरि हामीले ठ्याक्कै अहिले नै सरकारका हिसाबले जनतालाई प्रतिबद्ध दिन सकिरहेको छैनौँ किनभने कानुनमा जति अधिकारहरू स्थानीय सरकारलाई भनिएको छ त्यो कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ थुप्रै खालका चुनौतीहरू भएको का कारणले गर्दाखेरि हामीले त्यो ठ्याक्कै अहिले जनतालाई स्थानीय सरकारकै हैसियतले चाहिँ काम गर्न चाहिँ त्यति सन्तोषजनक हिसाबले सकिएको छैन हजुर अब यहाँले भन्नुभयो भने जे कुराहरू संविधानमा उल्लेख गरिएका छन् ती कुरा नपाएको कु हो या यहाँहरूले योभन्दा बढी आशा राखेको आफूले गर्नु अधिकार आफूलाई पाएको अधिकार पुरा गरिसकेपछि त्योभन्दा माथि खोज्नु भयो या आफ्ना अधिकार छोडेर चाहिँ त्योभन्दा माथि फटको फट हाल्न खोज्दाखेरि यो समस्या देखिएको होइन हामीले अहिले धेरै अरू कुराहरू भन्दा पनि तीनवटा सरकारहरू खास गरिकन सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकार तर तिनैवटा सरकारले चाहिँ एक आपसमा एक अस्तित्व स्वीकार गर्ने समन्वय गर्ने र सहकार्यका आधारमा चाहिँ अगाडि बढ्नु हो तर हाम्रो समस्या के छ भने हामीले संघीय सरकारको मुख ताक्नुपर्ने अथवा प्रदेश सरकारको मुख ताक्नुपर्ने माथिल्लो तहबाट दुईवटा सरकारले या चाहिँ बजेट व्यवस्थापनको कुरा गर्नुहोस् या कर्मचारी व्यवस्थापनको कुरा गर्नुहोस् या अरू कुनै कानूनी हिसाबले पनि त्यसका केही बाध्यताहरू छन् ती कुराहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ हामीले फेरि भएर सरकारकै तर्फबाट चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति चुनौती चाहिँ भएको त्यस्तो चाहिँ महसुस भएको छ हजुर यो यहाँहरू नेतृत्वमा बस्ने व्यक्तिहरूलाई अथवा चाहिँ पदाधिकारीलाई होला नि होइन तर जुन नागरिक स्तरबाट यहाँहरूले पाउ यहाँहरूबाट नागरिकले पाउने सेय हो नि विस्तार होइन विगतको भन्दा त केही न केही च्यान्ज भएकै छ किनभने अब सबै कुराहरू पहिला केन्द्रीकृत थियो भने अहिले विकेन्द्रीकृत भएको छ र संघीयता आइसकेपछि खास गरी अझ स्थानीय सरकारलाई त सबभन्दा तल्लो तहको सरकार जनतासँग प्रत्यक्ष जोडिएको सरकार भएको का कारणले गर्दाखेरि स्थानीय सरकार आफैमा पनि अझ बढी क्रियाशील हुने कुरा र जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा चाहिँ सङ्घ प्रदेशभन्दा अझ बढी जिम्मेवार हुनुपर्छ र त्यो भएको छ जस्तो पनि लाग्छ त्यसो हुँदाखेरि तर अपेक्षाहरू चाहिँ अलिक धेरै वर्ताव हुने भएको कारणले गर्दाखेरि साधन स्रोत कम हुने जनताका अपेक्षाहरू बढी हुने सँगै सरकार र प्रदेश सरकारले पनि स्थानीय सरकारलाई तिनीहरूले यो यो रह, गर भनेर कतिपय कुराहरू तोकेरै दिने भएको कारणले गर्दाखेरि हामीले आफ्नो त्यहाँको विशेषता त्यहाँको भौगोलिक अवस्थादेखि लिएर त्यहाँको सबै हिसाबले चाहिँ हामीले आफूले स्वतन्त्रपूर्वक तरिकाले काम गर्दाखेरि चाहिँ अझ बढी चाहिँ जनतालाई प्रत्यावृत्ति दिलाउन सकिन्थ्यो तर त्यस मानेमा चाहिँ अलिकति गर्न सकिएको छैन तर तुलनात्मक हिसाबले त जनतालाई स्थानीय सरकारका रूपमा पुगेकै छ पक्कै पनि हजुर यहाँ चाहिँ अब सदरमुकाम अलिक टाढा अब यसरी भन्दाखेरि तुलना तुलना दुर्गमै दुल, पालिका पर्छ होइन यहाँले त्यो पालिकाको अध्यक्ष प्रमुख भइरहँदा के के कुरालाई प्राथमिकता दिनुभएको छ हामीले खास गरी शिक्षा र स्वास्थ्य दुईटा कुरालाई मुख्य प्राथमिकतामा साथमा राखेर हामीले रा योजना बनाइरहेका छौँ अब खास गरिकन अब हामी भौगोलिक हिसाबले तपाईँले भनिसक्नुभयो तुर्मा गाउँपालिका अछामको सबैभन्दा विकट गाउँपालिका हो अहिले पनि हामीले प्रदेश राजधानी जाँदाखेरि वा संघीय राजधानी आउँदाखेरि पनि कणाली प्रदेश भएर मात्रै आउनुपर्ने विकल्प छ हामीसँग हाम्रो पालिकासँग जोडिएको कुनै पनि कर्णाली नदीको ठूलो भाग छ चा, त्यहाँ चाहिँ हामीले आफ्नो पालिकामा अहिले पनि पक्की पुल निर्माण गर्न सकिरहेका छैनौँ अहिले पनि तुर्माखात गाउँपालिकाको वडा नम्बर एकमा अहिले पनि हामीले मोटर बाटो पुर्याउन सकिरहेका छैनौँ त्यस हुँदाखेरि यी कतिपय च्यालेन्जिङहरू छन् तर अब हामीले अझ बढी फोकस चाहिँ शिक्षा क्षेत्रलाई नै दिएका छौँ र स्वास्थ्य र शिक्षामा के परिवर्तन गर्न सकियो भने त्यसले समग्रतामा त्यसको दीर्घकालीन हिसाबले पनि केही समस्याहरू आफै पनि स्वतः समाधान भएर जाने भएको कारणले गर्दाखेरि हामीले त्यतापट्टि बढी फोकस गरेका छौँ स्वास्थ्य र शिक्षाका कुरा गर्नुभयो अहिले पनि आसामबाट सामान्य उपचारको लागि या सुर्खित पुग्नुपर्ने अथवा धनगढी पुग्नुपर्ने नभए काठमाडौँ अथवा इन्डिया जानुपर्ने यो अवस्था छ भने शिक्षाको अवस्था हेर्दाखेरि पनि अहिले पनि जुन विद्यालयहरू छन् सरकारले चाहिँ सामुदायिक विद्यालयहरू छन् उहाँको नतिजा चाहिँ सन्तोषजनक छैन किनभने ती ती संरचनाहरू त अहिले यहाँको पातमा छन् नि हो हामीले अहिले खास गरी शिक्षामा चाहिँ अलिकति बढी लगानी पनि गर्दैछौँ र अहिले यो आर्थिक वर्षबाट यो के अरे शैक्षिक सत्रबाटै सुरु हुने गरिकन हामी जनप्रतिनिधिहरू स्कुलका शिक्षकहरू कर्मचारीहरू विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू अझ राजनीतिक दलका प्रमुख मान्छेहरूका छोराछोरीहरू अनिवार्य हिसाबले सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने अभियान शुरू गर्दैछौँ यो पटक दोस्रो कुरा चाहिँ हामीले माध्यमिक तहसम्म कुनै पनि दलगत हिसाबले सङ्गठनहरू खोल्न प्रतिबन्ध लगाउने निर्णय पनि हामीले गर्दैछौँ र त्यो यही शैक्षिक सत्रबाट त्यसलाई कारण गर्दैछौँ त्यस हुँदाखेरि हामीले कतिपय विद्यालयहरूलाई साइज गर्ने कुरा मर्ज गर्ने कुरा दरबन्दीहरू सृजना गर्ने कुरा र प्रधान अध्यापकहरूको पनि नियुक्ति प्रक्रियालाई प्रतिस्पर्धाका माध्यमबाट सुरु गर्नुपर्छ भनेर हामीले यी कतिपय कुराहरू नीतिगत हिसाबले नै अगाडि बढाउन खोजिरहेका छौँ त्यसोखेरि अहिले पनि तपाईँले भनेको जस्तो हाम्रा सामुदायिक विद्यालयहरूको अवस्था हेर्ने हो भने दिन प्रदिन कमजोर बन्दै गइरहेको स्थिति छ र अहिले पनि हाम्रा विद्यालयहरूमा पढ्ने जति पनि बालबालिकाहरू छन् ती सबै या त आर्थिक हिसाबले भन्नुहोस् या त सामाजिक हिसाबले भन्नुहोस् या त राजनीतिक हिसाबले भन्नुहोस् सबै हिसाबले चाहिँ एकदम कमजोर मानसिकता भएर कतै न कतै कुनै न कुनै हिसाबले पनि आफूलाई प्रतिस्पर्धा सामेलमा गर्दाखेरि चाहिँ त्यो स्थितिबाट चाहिँ आफूलाई पनि अलिकति कमजोर महसुस गराउने खालको स्थिति बनेर सबै मान्छेहरू जो अलि अलियोग्य अलिकति गर्न सक्नेहरू महँगा महँगा स्कुलहरूमा राम्रा राम्रा स्कुलहरूमा गएर पढाउने तर त्यहीँ भएका चाहिँ हामी जस्ता मान्छे हामी जस्तो सरकारवाला अथवा जिम्मेवारी तहमा रहेका मान्छेहरूले पनि त्यहीँ गर्नुपर्ने स्थितिको हामीले सुरुवात गर्दैछौँ त्यसले चाहिँ के न केही हिसाबले सुधार हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ हजुर अध्यक्ष यहाँले चाहिँ विद्यालयसँग पनि समन्वय गरिराख्नु भएको छ अध्यक्ष हुनु छ यहाँकै माता विद्यालयहरू पनि छन् यो किन भइरहेको यहाँले के पाउनु भएको छ अध्ययनको क्रममा सरकारी स्कुलमा अथवा विद्यालयहरूमा सरकारको ठुलो लगानी छ तर पनि चाहिँ नतिजा राम्रो आउन सकिरहेको छ यसमा दुईटा कुरा छ पहिलो कुरा त लगानीका हिसाबले पनि जति लगानी हुनुपर्ने थियो त्यति लगानी भएको छैन जस्तो भन्ने मलाई चाहिँ महसुस भएको छ निजी भन्दा त लगानी छ होइन निजी भन्दा त लगानी पनि कसरी मान्ने निजीमा त अझ बढी लगानी छ जस्तो लाग्छ मलाई त्यो किनभने प्राइभेट हिसाबले व्यक्तिगत हिसाबले पनि अलिकति माथिल्लो वर्गका मान्छेहरूले त्यो गरिरहेका छन् तर सरकारले जति शिक्षालाई प्राथमिकतामा दिनुपर्ने हो नि त्यो हिसाबले चाहिँ अहिले पनि गर्न सकिरहेको अवस्था छैन म अहिले स्थानीय सरकारको प्रमुख छु माध्यमिक तहसम्मको विद्यालयलाई व्यवस्थापन गर्ने कुरा कतिपय अधिकारहरू हामी आफैलाई पनि छ त्यसो हुँदाखेरि तर हामीलाई जति अधिकार छ त्यो अधिकारलाई अहिले नै हामीले पूरा गर्न सक्ने अवस्था छैन किनभने हाम्रा साधन स्रोतले गर्दाखेरि त्यस्ता केही समस्याहरू छन् तर अहिले सामुदायिक विद्यालयहरूमा लगानी गरेर पनि तुलनात्मक हिसाबले अहिले पनि हाम्रा बालबालिकाहरूले चाहिँ अरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको र बजारमा सजिलै तरिकाले चाहिँ आफूलाई स्थापित गर्न सक्ने खालको चुनौतीहरू छन् त्यसमा चाहिँ मलाई लाग्छ हामी आफै पनि जिम्मेवार छौँ जस्तो मलाई लाग्छ किनभने शिक्षक छौँ तर हामी हाम्रो छोराछोरीहरूलाई अन्त बढाउँछौँ त्यहाँ हामीलाई विश्वास छैन कि मैले त्यहाँ राम्रो पढाइरहेको छु भन्ने त्यसो हुँदाखेरि अब भौतिक संरचनाका हिसाबले त्यहाँको पठन पाठन त्यहाँको सिकाइ उपलब्धि र मा ले, ले, अरू समग्रतामा चाहिँ हामी पुरानै तरिकाले चाहिँ खालि भाषणमा मात्रै नयाँ गर्छौँ भन्ने तर हाम्रो प्रवृत्ति चाहिँ अहिले पनि पुरानै एकात्मक शासन जस्तो देखा परेको कारणले गर्दाखेरि सन्तोषजनक हिसाबले सामुदायिक विद्यालयहरूलाई चाहिँ हामीले मान्न सकिरहेका छैनौँ हजुर हामी शैक्षिक सत्रको पूर्व सन्ध्यामा छौँ चौथ पूर्व अगाडि अब सुरु हुँदैछ होइन अहिले भइरहेको छ होइन भर्ना प्रक्रिया पनि सुरु भइरहेको छ यी चरणमा यहाँसँग कुराकानी गर्दैछ यहाँले भन्नुभयो सरकारी क्षेत्रमा काम गर्ने कर्मचारीका छोराछोरीहरू अथवा चाहिँ यो त्यस्तो जिम्मेवारीमा भएका व्यक्तिका छोराछोरीहरूलाई सरकारी अथवा सामुदायिक स्कुलमा पढाउने अभियान चलाउँदैछौँ भनेर यी कुराहरू नारामा मात्र सीमित हुन्छन् या यहाँको पालिकाभित्री लागू होला होइन त्यो त लागू पर्छ त्यसको सुरुवाती म आफैबाट गर्नुपर्छ मैले अब यहाँ प्राविधिक हिसाबले म केही महत्वपूर्ण काम लिएर यता छु नभए हिजो दुई गतेबाट भर्ना अभियान सुरु भएको छ र मैले हिजो आफ्नै छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा भर्ना गरेर त्यो अभियानको शुरूवाती गर्ने कार्यक्रम रहेको थियो तर अब प्राविधिक हिसाबले मैले त्यो सकिनँ अब म यहाँबाट एक दुई दिनमा फर्दा हुन्छु र मैले आफैले हामी जनप्रतिनिधिहरूले सुरु गर्नुपऱ्यौँ त्यो कामको त जनप्रतिनिधिहरू आफैले गर्न सकेनौँ भने त हामीले अरूलाई मात्रै भनेर भएन त्यसो हुँदाखेरि अब च्यालेन्ज त ता छ तर हामी सबैले त्यसलाई चाहिँ सकारात्मक हिसाबले साँच्चीकै हामीले सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्ने हो भने हामीले त्यो नगरिकन सुखै छैन त्यो गर्न बित्तिकै फेरि सबै कायापलट हुन्छ भन्ने त्यसो पनि होइन तर तुलनात्मक हिसाबले हामी आफै पनि जिम्मेवार बोध भयौँ भने हामीले अरूलाई त भन्न सजिलो हुन्छ नि त त्यो कुराको सुरुवात त हामी आफैले गर्नुपर्छ त्यसपछि त्यहाँका शिक्षकहरू व्यवस्थापन समितिका पदाधिकारीहरू त्यहाँका कर्मचारीहरू सबैले चाहिँ त्यो खाललाई चाहिँ सकारात्मक हिसाबले लिन सकियो भने कार्यान्वयन हुन्छ जस्तो लाग्छ मलाई अर्को कुरा यहाँले भन्नुभएको छ जुन दलगत संगठनहरू विद्यालयहरूमा खोल्न नपाइने शैक्षिक संस्थामा भन्ने कुरा गर्नुभयो नि हो यसले गर्दाखेरि यहाँ पनि कुनै दलबाट निर्वाचित हुनुभयो होला अब सत्तामा पुगि पुगिसकेपछि निरङ्कुश भयो भन्ने आरोप त लाग्ला नि होइन त्यसलाई कसरी बुझ्नुपर्छ भने म पनि अनरासीबाटै स्थापित भएर यो पदमा आज छु तर मेरो बुझाइ चाहिँ के हो भने म सात क्लास पढ्दाखेरि म अनरासुमा कमिटेड भएको थिएँ होइन मैले सात क्लासदेखि म अनिराश्वरीमा आबद्ध भएर म आज यो स्थानमा आइपुगेको छु भने अब तपाईँले भनेको जस्तो अहिले आफू म जिम्मेवारी पर्न हुँदाखेरि चाहिँ त्यस्तो गर्ने भन्ने प्रश्न उठ्ने कुरा स्वाभाविकै हो तर मेरो आफ्नो सिकाइ चाहिँ के हो भने हिजोको अवस्था र आजको अवस्थामा निकै ठुलो भिन्नता आइसकेको छ हिजो म जुन धरातलबाट म यहाँ जहाँ आइपुगेको छु अहिले त्यही ढङ्गले चाहिँ हामीले गर्न खोज्यौँ भने हामी लक्ष्यमा पुग्दैनौँ उदाहरणका लागि विद्यार्थी संगठनहरू हिजो दलगत हिसाबले कुनै न कुनै हिसाबमा राजनीतिक हिसाबले मूल प्रभावमा पार्टीलाई पनि ल्याउनका निमित्त विद्यार्थी संगठनहरू अझ बढ़ी क्रियाशील थिए त्यो हामी पनि त्यसमा चाहिँ सहभागी छौँ तर अहिले हिजोको विद्यार्थी आन्दोलन र आजको विद्यार्थी आन्दोलनमा चाहिँ निकै भिन्नता आइरहेको छ र हामीले त अहिले मुख्य हिसाबले वैज्ञानिक हिसाबले व्यावहारिक शिक्षा एउटा कुरा भइहाल्यो अरू कुरा उत्पादनसँग जोड्ने दुईवटा कुरा भइहाल्यो तेस्रो कुरा भनेको हामी जुन संगठन अथवा जुन दलसँग आबद्ध छौँ हामीले केवल राजनीतिक झण्डा बोटेर पार्टीको प्रचार प्रसार गर्नका निमित्त पार्टी संगठन बलियो बनाउनका निमित्त मात्रै हामीले विद्यार्थी आन्दोलनलाई बुझ्यौँ भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ यो निर्णय गर्न त पनि गर्दा चुनौती त हुने नै भयो तर चुनौतीलाई हामीले सामना गर्नुपर्छ र त्यसमा सबैले सकारात्मक हिसाबले सहजीकरण गर्नुपर्छ र मैले भने नि त म जुन ठाउँबाट आएको थिएँ त्यो अवस्था आज होइन त्यसो हुँदाखेरि मेरो सिकाइ नै अहिले म हिजो जे अवस्थामा थिएँ त्यो अहिले गर्दाखेरि त्यसले चाहिँ राम्रो गर्दैन भन्ने बुझाइ भएको कारणले गर्दाखेरि हामीले त्यो अभियान सञ्चालन सत्तामा पुगिसकेपछि निरङ्कुश भयो भन्ने आरोपलाई चितो सक्नुहुन्छ एकदम सकिन्छ त्यसमा चाहिँ म विश्वस्त छु र अहिले पनि हामीले सकारात्मक हिसाबले एउटा सन्देश प्रमाण गर्न सकिदियो भने मलाई लाग्छ आठ क्लास नौ क्लास दस क्लाससम्म हामीले राजनीतिक क्षेत्रभन्दा बाहिर चाहे या शिक्षक संघ संगठनहरूको कुरा पनि छ त्यहाँ हामी विद्यार्थीहरूलाई मात्रै भनिरहेका छैनौँ शिक्षक संगठनहरूले पनि पेसागत हिसाबले आफ्नो हकिता अधिकारका निमित्त गर्ने कुरा महासंघ सधैँ होइन तर बाँकी अरू जो राजनीतिक दलगत हिसाबले जोडिएका छन् त्यो कुरा अन्त्य गर्नुपर्छ यदि त्यो कुरा विद्यार्थी संगठन र शिक्षा संगठनलाई हामीले त्यसरी गर्न कन्ट्रोल गर्न सक्यौँ भने पार्टीगत हिसाबले पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि पार्टीगत हिसाबले चुनाव लड्नुपर्ने स्थिति छ नि त त्यसको पनि त स्वत अन्त्य हुन्छ नि त्यो अन्त्य गरियो भने मात्रै हामीले विद्यालय क्षेत्रलाई राजनीतिक क्षेत्रभन्दा बाहिर नल्याइकन हामीले जति अरू कुरा गरे पनि व्यवहारिक हिसाबले शिक्षामा आइन परिवर्तन गर्न सक्दैनौँ भन्ने मेरो चाहिँ त्यो सिकाइ नै हो हजुरको सिकाइ होला यहाँले राम्रो सोचका साथ यो कार्यान्वयन पनि गर्न खोज्दै होला तर के छ भने अहिले शिक्षक र स्थानीय अथवा पालिकाहरू बीचको एक किसिमको द्वन्द्व छ होइन हामी मात्र बस्ने नबस्ने भन्ने किसिमको केही समय अगाडि आन्दोलन पनि भयो होइन यो भइरहेको थियो उहाँहरूलाई चाहिँ टिडियन अधिकारको कुराहरू पनि गर्नुहुन्छ टिचरहरूले शिक्षकहरूले तर यहाँले यो गर्दाखेरि फेरि अर्को द्वन्द्व निम्ति नै हो कि होइन अब स्थानीय सरकारको माथममा त हामी बस्दैनौँ भन्ने कुरा नै गलत छ किनभने त्यो त संविधानले नै व्यवस्था गरिसकेका कुरालाई चाहिँ हामी मान्छौँ मान्दैनौँ भन्ने कुरै नै होइन नि तर त्यसलाई कार्यान्वयन गर्नका निमित्त अरू केही नीतिगत कुराहरू छन् भने त्यसलाई हामीले समाधान गरेर अगाडि बढ्नपर्छ तर द्वन्द सिर्जना गरेर समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन त्यसो हुँदाखेरि हामीले चुनौतीहरूलाई पनि सामना गर्नुपर्छ र एक अर्कालाई विश्वासमा लिएर नै हामीले कतिपय कुराहरू जे गर्न खोज्दैछौँ चा। त्यसमा चाहिँ सबैको पहल कदमी र सबैले चाहिँ साँचीकै मुलुक बनाउने हो स्थानीय सरकारले आफ्ना अधिकारहरूलाई शो प्रयोग गर्नका निमित्त त सबैले सहजीकरण गर्न पर्यो नि त्यसरी नियम खोज्ने हो भने त विद्यार्थी सङ्गठन संवैधानिक अधिकारको कुरा गर्दै हुनुहुन्छ शिक्षकहरूलाई पनि ट्रेड युनियन अधिकार दिएछ नि होइन शिक्षक मैले भने नि त ट्रेड युनियनका हिसाबले चाहिँ छात्र संगठनका हिसाबले उहाँहरूको महासङ्घ सधैँ छ तर अरू जो दलगत हिसाबले जे गर्न खोजिएको छ नि संविधान त कुनै पनि दलकोमा आबद्ध भएको मान्छे औपचारिक हिसाबले सरकारी पेसामा अथवा सरकारी पद धारण गरेका मान्छेहरू त्यसमा सामेल हुन मिल्दैन नि त तर हामीले अहिले पनि त्यो हुँदाहुँदै पनि अब यही त हो नि हाम्रो व्यवस्थाले गर्दाखेरि अब पुरानै तरिकामा हामी आज पनि त्यही कुरामा रमाइरहेका छौँ त्यो कुरामा त हामीले दिनपर दिन, दिन कन्ट्रोल गर्न सकेनौँ अथवा सुधार गर्न सकेनौँ भने त फेरि पनि चुनौती त छ नि त त्यसो भए तुर्माखाद गाउँपालिका कति समयभित्र राजनीतिक क्षेत्रबाट अथवा राजनीति राज हस्तक्षेपबाट मुक्त हुन्छ होइन हामीले त अभियान सुरु त अब यो वर्षबाटै गरिसक्यौँ होइन हिजोबाट भर्ना अभियान सुरु भएको छ हामीले नीतिगत हिसाबले यो शैक्षिक सत्रबाट नै लागू गर्छौँ चा। त्यसलाई चाहिँ भोलि शत प्रतिशतका हिसाबले कति प्रतिशत सामेल हुन्छन् त्यसमा अरू त्यसमा केही कानुनी समस्याहरूलाई पनि हामीले कसरी समाधान गर्नुपर्छ अथवा अहिले पनि हामीले गर्न खोजेका कुराहरूलाई चाहिँ अब सरकारवालाहरूले त्यसलाई कसरी रिस्पोन्स गर्छन् भन्ने कुरा त हेर्न बाँकी नै छ तर मलाई के विश्वास छ भने हामीले जुन योजनाका साथमा जसरी गर्न त्यहाँको शिक्षालाई सुधार गर्न खोजिरहेका छौँ त्यसमा चाहिँ साँच्चैकै सबैको साथ सहयोग रहने हो भने मलाई लाग्छ तुर्माखात गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको अवस्थालाई हामी पक्कै पनि केही न केही हिसाबले सुधार गर्न सक्छौँ यो विषयमा विद्यार्थी सङ्गठनहरू शिक्षकहरूका सङ्गठनहरूसँग पनि कुराकानी भएको छ कि हामीले यो कार्यक्रम गर्दाखेरि कर तुर्माखातमा हामीले वृहत शैक्षिक संवाद कार्यक्रमको आयोजना गरेका थियौँ दुई दिनसम्म त्यसमा चाहिँ डाक्टर विद्यानाथ कोइरालाको पनि सहभागिता थियो र हामीले त्यहाँ सबै सरकारवालाहरू जो मैले अघि भने त्यहाँ हामी सबैको कमिटमेन्ट छ त्यसमा साझा हिसाबले त्यसो हुँदाखेरि पनि अब पहिला चाहिँ सिग्नेचर गर्दाखेरि सिग्नेचर गर्ने अब अहिले कार्यान्वयन गर्दाखेरि नगर्ने हो भने त त्यो फेरि अर्को ढङ्गले त्यसको सम्बन्ध सल्लाह गरेर अगाडि बढ्नुपर्छ होइन भने चाहिँ मैले कमिटमेन्टका हिसाबले चाहिँ हामी सबैको त्यसमा सहभागिता भएको कारणले गर्दाखेरि हामी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ एउटा महत्त्वपूर्ण निर्णय भएको छ हो एकदमै भएको छ त्यसका आधारमा कार्यपालिकाले निर्णय गरेका र त्यसको अगाडि हामी अगाडि बढाएका छौँ यहाँले अगाडि भन्नुभयो प्राथमिकता क्षेत्रमा शिक्षा स्वास्थ्य छन् भन्नुभयो होइन अछाममा अर्को समस्या भनेको रोजगारीको समस्या पनि हो कामको लागि कामको सिलसिलामा धेरै नागरिकहरू चाहिँ भारततर्फ जाने बढी छ प्रचलन छ युवाहरू धेरै छन् भारत भएन भने अलिक खाडीतर्फ पनि जाने प्रवृत्ति चलेको छ अथवा जिल्लामा नबस्ने बाहिर जाने चाहिँ यो पनि त चुनौतीहरू हुन्छ एकदमै चुनौती हो तर त्यो चुनौतीलाई सामना गर्नका निमित्त हामी आफैले मात्रै चाहेर पनि सम्भावना रहनेछ त्यो मैले दुई वर्ष भयो हामी अहिले निर्वाचित भएर आएको हामीले त्यो अनुभूति गरेका छौँ अर्को कुरा चाहिँ हामीले यो लगानीका हिसाबले भन्दा पनि चेतनाका हिसाबले पनि जस्तै अहिले हामीले तिनीहरूलाई युवाहरूलाई चाहिँ रोजगारीमा सृजना गर्नका निमित्त सिपमूलक आयोजनाहरू हामीले तालिमहरूदेखि लिएर कैयौँ कार्यक्रमहरू गर्न खोज्दैछौँ तर त्यसमा पनि मलाई अहिले पनि सामाजिक हिसाबले चेतनाका हिसाबले हामीले कन्भिन्स गर्न सकिरहेका छैनौँ तपाईँको तिन महिना छ महिना ट्रेनिङ गर्छन् तर उनीहरू ट्रेनिङ गर्दा गर्दै पनि कोही बिचैमा छोडेर जान्छन् उनीहरूलाई नै विश्वास छैन कि आफूसँग भएको सिप जे छ त्यसलाई चाहिँ बजारमा बेच्न सक्छु भन्ने नै उनीहरूलाई विश्वास छैन त्यसो हुँदाखेरि हामीले ती युवाहरूलाई चाहिँ रोजगारीसँग गर्नका लागि र उनीहरूसँग जे सिप छ त्यो सिपलाई चाहिँ प्रयोग गरेर अलिकति पालिकाको तर्फबाट पनि लगानी गरिदिएर अलिकति सङ्घ प्रदेशसँग पनि समन्वय गरेर केही योजना बनाउनु त भन्दाखेरि पनि हामीले त्यो अहिले नै तत्काल चाहे जस्तो अवस्था पनि छैन त्यसो हुँदाखेरि हामीसँग अहिले जस्तो कृषिमा सम्भावना छ तर कृषिमा चाहिँ पालिकाले पचास हजार एक लाख दुई लाख आर्थिक लगानी सहयोग गर्छ अनि उनीहरूले त्यो हुन्जेलसम्मका लागि मात्रै काम गर्छौँ तर त्यसमा आफूले पनि अलिकति लगानी गर्ने त्यसबाट अलिकति केही उपलब्धि गरेर भोलि आर्थिक हिसाबले व्यावसायिक बन्न सक्ने हिसाबले चाहिँ अगाडि बढ्न पर्ने हो नि त त्यसमा पनि चुनौतीहरू छन् त्यसो हुँदाखेरि अब यो सबै कुरालाई रोक्नका निमित्त चाहिँ हामीले आफैले मात्रै सकेर अथवा आफैले मात्रै चाहेर पनि सम्भावना चाहिँ मैले कम देखिरहेको छु हजुर त्यति मात्र होइन उत्पादनलाई बढाउनु मात्र होइन त्यसलाई बजारीकरणको कुरा पनि हुन्छ पालिकाले त्यसलाई सहजीकरण गरिदिने अथवा उहाँ किसानले उत्पा किसानले चाहिँ उत्पादन गरिसकेको चाहिँ सामानहरू वस्तुहरू चाहिँ खेर जाँदैन है पालिकाले लिन्छ भन्ने किसिमको तपाईँ चाहिँ त्यो वातावरण बनाइदियो भने त उत्पादन हुन्थ्यो होला नि त होइन त्यो पनि हामी गर्छौँ गर्छौँ तर मैले उत्पादनसँग मात्रै त्यसलाई मात्रै नजोडेर मैले समग्रतामा युवाहरूले जस्तै कसैले चाहिँ ड्राइभिङ अथवा कसैले मोबाइल बनाए सपार्नेदेखि लिएर कतिपय थुप्रै कार्यक्रमहरू छन् त त्यसमा चाहिँ आफूलाई सहभागिता गराएर आफूले सिकेको कुरालाई चाहिँ म त्यसलाई सहज तरिकाले आर्थिक हिसाबले म आफै त्यसको व्यवस्थापन गर्छु र व्यावसायिक हिसाबले पनि म त्यसमा चाहिँ संलग्न हुन्छु भन्ने तरिकाले जे चेतनाको विकास हुनुपर्ने थियो नि त्यो अहिले पनि समस्या देखिरहेको छु मैले त्यसो मानसिक हिसाबले चाहिँ तयारी नभइकन होइन अहिले पनि तपाईँ भन्नुहोस् इन्डियामा अथवा खाडी मुलुकहरूमा गएर तपाईँको एक डेढ लाख रुपियाँ उनीहरू हामी कमाउँछौँ भन्छन् तर हामीले जे गर्न खोज्दैछौँ जतिसुकै लगानी गरेर भए पनि हामी त त्यो गर्न सक्ने अवस्थामा छैनौँ नि त बढीमा बिस हजार तिस हजार होइन पच्चिस तिस हजार रुपियाँ मन्थली मासिक इन्कम हुने गरिकन मान्छेहरू त्यसलाई चाहिँ तत्कालका हिसाबले दीर्घकालीन हिसाबले सोच्नुपर्ने हो नि त त्यसलाई त स्वदेशमै केही गरौँ गाउँठाउँलाई आफ्नैलाई बनाऊ भन्ने हुन्छ नि हुन तर त्यसो नभइकन हामीलाई त फटाफट अथवा नगद नगद अलिकति वर्ता नै अलिक आशा बढी गर्ने र अपेक्षा बढी गर्ने भएको छ त्यो हामीले गरिरहेकै छौँ हामीले सक्ने जति चाह। चाह। हामी चाहिँ गर्छौँ कोसिस गर्छौँ र हामीले सकेसम्म हामीले हाम्रा युवाहरूलाई चाहिँ बाहिर पठाउने कुरालाई रोक्नपर्छ यदि त्यसो रोक्न सकिएन भने मलाई लाग्छ पहाडी इलाकाहरूमा अथवा हिमाली इलाकाहरूमा चाहिँ दिन प्रतिदिन बसाइसराइका समस्याहरू पनि छन् र त्यहाँका कर्मिक हिसाबले चाहिँ दिन प्रतिदिन त्यस्तो समस्याहरू चाहिँ बढ्दै गएको स्थिति छ हजुर युवाहरू मात्र होइन महिला आदिवासी जनजाति दलित तथा पिछडिएका वर्ग पनि छन् विशेष लागू कि होइन हामीले राज्यले दिएको जो समावेशीको कुरा छ नि त्यसमा चाहिँ हामीले बजेट व्यवस्थापन गर्दाखेरि आर्थिक वर्षमा बजेट विनियोजन गरेर केही कार्यक्रमहरू गर्ने कुरा हामीले गरिरहेकै छौँ तर त्यसबाट जे रिजल्ट आउनुपर्ने थियो नि परिणामका हिसाबले हेर्नुहुन्छ भने तात्विक भिन्नता चाहिँ आइसकेको अवस्था छैन तर तुलनात्मक हिसाबले हिजोका भन्दा त केही कुरा त भएकै छ हुन पनि खोज्दैछ तर हामीले जे लगानी गर्छौँ नि लगानी अनुसारको आउटपुट चाहिँ प्राप्त गर्न नसकिरहेको अवस्था चाहिँ छ हजुर यो अवस्थामा यस्तो त होइन कतै ती वर्गहरू पनि विद्यालयमा पर्छन् भनेर चाहिँ विद्यालय भवन बनाइदिने उहाँहरूको नाममा छुट्टिएको बजेट होइन बाटोमा हिँड्छन् भने बाटो बनाइदिने यो प्रवृत्ति पनि धेरै ठाउँ होइन त्यस्तो होइन उनीहरू त्यो त्यो गर्नै मिल्दैन त्यो त्यो त छुट्टै कुरा हो तर उनीहरूको समावेशीका हिसाबले राज्यले प्रतिशतका हिसाबमा पनि यति प्रतिशत यो क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने सिद्धान्त छ नि त त्यो सिद्धान्तका आधारमा चाहिँ हामीले त्यो कार्यक्रमहरू गर्नुपर्ने हुन्छ लगानी हामीले बाटो बनाइदिउँ यो तिनीहरू पनि हिँड्छौ यहाँ भने त्यो त भन्ने कुरै भएन नि त्यो गर्नै मिल्दैन नि यी कुराहरू अब हिजो त केन्द्रकृत राज्य प्रणालीको कारणले गर्दा समस्या भयो हामीले पाएनौँ अथवा उहाँहरूको विकास गर्न सकेनौँ उहाँहरूको उत्थान गर्न सकेनौँ भन्ने हुन्छ अब त स्थानीय तहमा होइन आफैमा पनि सरकार हो यी कुराहरू त कसरी सम्बोधन गर्ने भन्ने हामीले योजना त बनाउनु पर्ला नि होइन हामीले बनाएको छौँ त्यो त नबनाइकन सुखै छैन नि स्थानीय सरकार हो भन्ने खालि सरकार हो मात्रै भनेर भएन नि हजुर अहिले न्यायिकका हिसाबले कार्यपालिकाका का का हिसाबले व्यवस्थापिकाका हिसाबले त जे सङ्घले प्रदेशलाई अभ्यास गरिरहेको छ त्यो स्थानीय सरकारले पनि अभ्यास गरिरहन्छ गर्नुपर्छ नि त त्यो अनुसारको हामीले काम गर्न सकेनौँ भने त सरकार हो भन्ने कुरा त हामी जनप्रतिनिधिहरूले नै प्रतिवृत्ति दिलाउन सकेनौँ भने त अरू छुट्टै त हामीले सङ्घलाई गाली गरेर प्रदेशलाई गाली गरेर त केही हुँदैन नि त त्यसमा त हामीले आफ्नो जे राइट छ त्यो राइटलाई त हामीले प्रयोग गर्नु नि त्यो हिसाबले हामीले अगाडि बढिरहेका छौँ अनि यहाँ पालिकाको अध्यक्ष हुनुहुन्छ यहाँले भन्नुभयो असामको दुर्गम क्षेत्र हो अहिले पनि हेर्ने हो भने कर्णाली नदी वार पार गर्नुलाई पुल छैन भनिरहि यी समस्या हुन् या अन्य केही त्यस्ता ठुला समस्याहरू जटिल समस्याहरू होइन त्यो पनि एउटा समस्या नै हो होइन अब अरू समस्याहरू भनेका मैले अहिले पनि भने बाटो पुग्न सकिरहेको छैन सबै पाडाहरूमा बाटो पुगिरहेको छैन अहिले पनि हामीले बिजुली सबै वडामा घर घरमा बिजुली पुर्याउन सकिरहेका छैनौँ अहिले पनि हामीले हाम्रो आफ्नै पालिकाको प्रशासकीय भवन बनिसकेको अवस्था छैन अहिले भर्खर हामीले सुरुवात गर्दैछौँ त्यसैले अघि मैले स्वास्थ्यको कुरा गरेँ हामीले दसैँको अस्पताल निर्माणाधीन अवस्थामा छ यो आर्थिक वर्षभित्र सकेर हामीले एम्बिबेन्स डक्टरको व्यवस्थापन गर्ने लक्ष्य लगाएका छौँ त्यसो हुँदाखेरि हामीसँग अहिले पनि क्याम्पस छैन पालिकामा चाहिँ झण्डै एकाउन्नवटा विद्यालयहरू छन् बाह्रवटा माध्यमिक विद्यालयहरू छन् र ती विद्यालयहरूबाट उत्पादित भएका विद्यार्थीहरू अहिले पनि दैनिक सुर्खेत काठमाडौँ लगायतका अन्यत्र क्षेत्रमा जानुपर्ने अवस्था छ भौगोलिक विगटता छ आर्थिक अवस्थाको हामी अत्यन्तै कमजोर अवस्थामा छौँ यी सबै कुराहरूलाई चाहिँ हामीले हाम्रो कार्यकालमा पूरा गर्न पाएको भए भन्ने चाहिँ हामीले त्यो उद्देश्य लगेर काम गरिरहेका छौँ अरू कुराहरूमा त समस्या खोज्दै जाँदाखेरि त अरू अरू थुप्रै समस्याहरूको कुरालाई बढी जोड दिनुभयो अगाडि पनि भन्नु अहिले पनि यो कुरा ल्याउनु भयो सरकारले निशुल्क शिक्षाको कुरा गरेको छ अहिले पनि धेरै पालिकाहरूमा विभिन्न वाहनामा विभिन्न नाममा विद्यार्थीहरूबाट शुल्क उठाइरहेका छन् यहाँले आफ्नो पालिकामा कसरी थियो हामी निर्वाचन भएर आएकै दिन मैले पदभार ग्रहण गर्दा कर दिन नै यो कुरालाई चाहिँ मैले बन्द गर्ने बन भनेर टिप्पणी उठाएर त्यो दिन मेरो पहिलो निर्णय हो त्यो होइन हामीले कुनै पनि नाममा कुनै पनि विद्यार्थीबाट कुनै पनि शुल्क लिन नपाइने भनेर हामीले पूर्णतया बन्द गरेका छौँ र तुर्मा हात गाउँपालिका अब समग्रमा कति नम्बरमा पर्छ थाहा छैन तर अछात जिल्लाको दसवटा पालिकाहरूमध्ये धुर्माखाट गाउँपालिकाको कुनै पनि विद्यालयले कुनै पनि विद्यार्थीबाट कुनै पनि शुल्कका नाममा चाहिँ हामी शुल्क लिँदैनौ यहाँ yeah, कुनै एउटा पार्टीबाट निर्वाचित भएर अहिले पालिकाको अध्यक्ष हुनुहुन्छ होइन तर पालिकाको समग्र विकासको लागि सबै क्षेत्रको सबै वर्गको सबै पार्टीको होइन सबै दलको सहयोग आवश्यक पर्छ कसरी समन्वय गरिराख्नु भएको छ कि छैन छ किन नहुनु जस्तै अब अहिले प्रदेशमा एउटा सरकार हुन्छ केन्द्रमा एउटा सरकार हुन्छ स्थानीय सरकारमा एउटा सरकार हुन्छ तिनै तका सरकारहरू मैले अघि जो समन्वय सहकार र सतित्वको कुरा गरेँ नि हजुर त्यो कुरा हामीले अरूलाई मात्रै भनेर भएन त्यो कुरा त्यहाँको पालिकाको हकमा पनि त्यो कुरा लागू हुन्छ त्यहाँका ओडाहरूमा पनि त्यो कुरा लागू हुन्छ त्यसो हुँदाखेरि दलगत हिसाबले त्यहाँका सबै राजनीतिक दलहरूसँग हामीले सहकार्य गरेर समन्वय गरेर जानुपर्ने हुन्छ यदि त्यसो गर्न सकिएन भने अब सबै ठाउँमा आफ्नै खालको सरकार छ तिनै तहमा एक्लौटै हिसाबले छ भने त्यो ढङ्गले पनि कतिपय ठाउँमा चलेको अवस्था देखिन्छ तर होइन सबैसँग सबैको अस्तित्व स्वीकार गरेर जाने हो भने त त्यहाँ हाम्रोमा सङ्घको मान्ने नेपाली कङ्ग्रेसको हुनुहुन्छ प्रदेशको मान्ने मान्ने माओवादीबाट हुनुहुन्छ म उसरी उसरीकन एमालेबाट निर्वाचित भएको हुँ र हामी सबैले चाहिँ सबैले एकअर्कालाई सहयोग गरेर समन्वय गरेर सहकार्य गरेर जाँदाखेरि त्यहाँको विकास निर्माणदेखि लिएर त्यहाँका जति पनि समस्याहरूलाई समाधान गर्न सकिन्छ एक्लै एक्लै हिँडेर त्यो सम्भावना हुँदैन नि हो त्यो कुरामा चाहिँ हामी कन्भिन्स छौँ र त्यही ढङ्गले हामीले समन्वय र सहकारी गरेर अगाडि बढिरहेका छौँ अर्को कुरो स्थानीय तहमा सुशासनका कुराहरू पारदर्शिताका कुराहरू धेरै उठेका छन् बेरुजु निस्किने कुराहरू होइन अनि पालिका प्रमुख र चाहिँ कार्यकारी बीचको तालमेल नहुने कुराहरू यावत कुराहरू देखिँदाखेरि चाहिँ अहिले चाहिँ पालिका स्तरमा धेरै ठुलो समस्या देखेका धेरै ठाउँमा छ हाम्रोमा पनि त्यो समस्या छ तपाईँले भनेको कुरासँग म सहमत छु अहिले पनि म यहाँ तपाईँलाई अन्तर्वार्ता दिइरहँदाखेरि म चाहिँ कार्यले प्रमुख प्रशासकीय अधिकृतको खोजीमा छु मैले आजका मितिसम्म पनि अहिले प्रशासकीय अधिकृत पाइसकेको अवस्था छैन त्यस हुँदाखेरि मलाई के चाहिँ अनुभूति भएको छ भने हामीले जनप्रतिनिधिहरूले नीतिगत हिसाबले निर्णय गर्ने हो त्यसको कारण नै प्रक्रिया भनेको कर्मचारीले नै गर्ने हो कर्मचारीहरू र जनप्रतिनिधिहरूको बीचमा तालमेल मिलेन भने अरू सबै कुराहरू हामीले सोचे अनुभव गर्न सकिँदो रहेनछ त्यो अनुभूति पनि भएको हुनाले यहाँहरू आदेश दिने उहाँहरू नियम पल्ट उनीहरूलाई नमिलिआ होइन आदेश पनि दिनु हामीले दिँदैनौँ मेरो हकमा भन्नुहुन्छ भने त कानुनमा हामीले जे गर्न मिल्छ हजुर त्योभन्दा अरू हामीले गर्न हुँदैन भन्ने कुरामा म स्पष्ट छु किनभने अहिले हामी जनप्रतिनिधि भएका यही आफ्नो पाँच वर्षको लागि मात्रै होइन नि हाम्रो त भविष्य पनि छ नि अनि द्वन्द किन हुन्छ द्वन्द त इन्टेन्सनहरू र स्वार्थहरू बाँचियो भने द्वन्द हुन्छ धेरैको समस्या त्यो हो स्वार्थ यदि बाँझिएन भने केही समस्या छैन ज जसको हकमा भन्नुहुन्छ मेरै हकमा भन्नुहुन्छ भने पनि मेरो केही व्यक्तिगत आफ्नो स्वार्थ छ भने तपाईँको पनि केही स्वार्थ छ भने अनि हामी दुईजनाको बिचमा स्वार्थ मिलेन भने त द्वन्द्व हुने नै भयो नि त्यसको अन्त्य गर्न सक्नुपर्छ अहिले पनि प्रशासकीय अधिकृत खोज्नका निमित्त राजधानी त हुनुपर्ने हो र होइन नि सरकार हो भने छ सरकारको प्रमुख कर्मचारी हाकिम खोज्दै हिँडेको छ अनि कसरी कसरीकन हामी डेलिभरी गर्न सक्छौँ त सुशासन गर्ने कुरामा पनि जनप्रतिनिधिहरूले कतै राजनीतिक हिसाबले कतै आफ्नो स्वार्थहरू भएको कारणले गर्दाखेरि कर्मचारीलाई चाहिँ हस्तक्षेप गर्ने नीतिभन्दा बाहिर गर गएर पनि काम गराउने हो भने त अख्तियार छ पुलिस छ प्रहरी छ त्यसका त निकायहरू पनि छन् नि कानुनी हिसाबले समाधान गर्न सकिन्छ नि तर ती सबै कुराहरूलाई चाहिँ ओजेलमा राख्ने गरिकन हामीले जनतालाई डेलिभरी दिँदाखेरि त सोचे अनुभवको त पक्कै पनि हामीले काम गर्न सक्दैनौँ हजुर हामी कुराकानीको अन्त्यमा पुगेका छौँ जुन निर्वाचनताका म थुमाखातमा यो यो काम गर्छु भनेर निर्वाचित हुनुभएको थियो नि आफ्नो कार्यकालमा पुरा गर्न सक्ने सम्भावना छ सम्भावना मलाई आशा छ म मैले धेरै कुरा नसक्ने कुरा पनि मैले जनताको बिचमा भनेर मैले भोट मागे पनि होइन त्यसो हुँदाखेरि मलाई के विश्वास छ भने मैले त्यहाँका चार पाँचवटा कुरा मैले जे अघि भने मेरो पालामा अब दुई वर्ष बित्दैछ अब तिन वर्ष हामीसँग बाँकी छ त्यो तिन वर्षभित्र चाहे बाटो नपुगेको वडामा बाटो पुर्याउने कुरा होस् चाहे पुल नभएको ठाउँमा पुल बनाउने कुरा होस् चाहे बिजुली नभएको ठाउँमा बिजुली बाल्ने कुरा होस् चाहे क्याम्पस नभएको ठाउँमा क्याम्पस बनाउने कुरा होस् चाहे प्रशासकीय भवन नभएको ठाउँमा प्रशासकीय भवन बनाउने कुरा होस् चाहे डक्टर व्यवस्थापन गर्ने कुरादेखि लिएर यी यावत विषयहरूमा चाहिँ मेरो पालामा हाम्रो कार्यकालभित्र हामीले सक्नुपर्छ त्यसमा चाहिँ म विश्वस्त छु हुन्छ आदर्जी हामीलाई समय दिनुभयो अछाम जिल्लाको दुर्गम पालिका तुर्वा खाँदको समस्या त्यहाँ यहाँ गरिएका प्रयासका विषयमा हाम्रा श्रोतालाई जानकारी गराउनु गरेर धन्यवाद धन्यवाद सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं अछाम जिल्लाको तुरुवाखात गाउँपालिकाका अध्यक्ष डम्मर विशीसँग यसै कुराकानी सँगैसँगै रूपान्तरण कार्यक्रम पूरा हुन्छ प्राविधिक सहकर्मी उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी विदा हुन्छु नमस्ते